नमस्कार। एबिसी टेलिभिजनको विशेष कार्यक्रम मदन भण्डारी 68औं जन्मजयन्ती विशेषमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामीले मदनका सहयोद्धा तथा मदनको निधन लगत्तै नेकपा एमालेका महासचिव 15 वर्षसम्म महासचिव पूर्व प्रधानमन्त्री माधव नेपाललाई निम्ति आएका छौँ। हामी उहाँसँग मदनको जीवन एज ए व्यक्ति, एउटा राजनेताको हिसाबमा मदन भण्डारी, उहाँद्वारा प्रतिपादित सिद्धान्त बहुदलीय जनवाद र त्यसपछिको बहुदलीय जनवादको अहिलेको समीक्षा, अहिलेको अवस्थाको समीक्षा गर्नेछौँ। म सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। मदनसँग यहाँको पहिलो भेट भयो र त्यसपछि सँगसँगै अगाडि बढ्नुभयो। मदनका प्रारम्भिक दिनहरूको राजनीति र तपाईँसँगको सम्पर्कबारे केही कुराहरू बताइदिनुहोस्। अब थोरै मैले आफ्नै बारेमा भन्नुपर्छ। 2031 सालमा म र झापा जिल्ला कमिटीका तत्कालीन सचिव शिविर मैनाली, म मोरङको नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी मोरङ, त दुईटै हामी बसेर अब एक्लै जिल्लामा बसेर हुँदैन, अब देशव्यापी एउटा सङ्गठन बनाऊँ भन्ने प्रस्ताव मैले नै राखेँ। त्यो प्रस्ताव राखिसकेपछि त्यसलाई सिपी कमलले पनि स्वीकार गर्नुभयो र 31 सालको जेठ महिनामा हामीले एउटा क्रान्तिकारी अपिल प्रकाशित गर्यौँ। त्यसको नाम थियो क्रान्तिकारी अपिल। त्यो अपिलको कागज लिएर सिपी कमल पूर्वतिर लाग्नुभयो, पहाडतिर, म पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा गएँ। त्यसै सिलसिलामा पश्चिममा आउँदाखेरि मेरो मुकुन्द नेउपाने अनि हाम्रो चाहिँ अमृत बोहरा, मिलनराज तुलाधरहरूसँग सम्पर्क भयो र 32 सालको जेठ महिनामा कोअर्डिनेसन अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनवादी अने क क्रा को क माले छोटकरीमा कोके हामीले बनायौँ 32 को जेठको 24-25 गतेका दिन। अनि त्यो भइसकेपछि अनि त्यसपछि हामी जेल पऱ्यौँ। सिपी पनि जेल पर्नुभयो, म पनि जेल परेँ, रामचन्द्र यादव पनि जेल पऱ्यौँ। हामी 3 जना पोलिट ब्युरो मेम्बर जेलबाट लक्खु जेल विद्रोह गरेर सिपी बाहिर निस्किनुभयो र म 34 सालको फागुनमा जेलबाट म पनि छुटेँ। रिहा भए 2 वर्ष राजकाज अपराध अन्तर्गत म जलेश्वरको जेलमा थुनामा थिएँ, त्यहाँबाट छुटेँ म। मलाई पार्टीले त्यो बेलामा जनकपुर अञ्चलको जिम्मा दिएको थियो, धनुषामा म क्रियाशील थिएँ र त्यसपछि बाहिर आइसकेपछि मलाई पार्टीको तर्फबाट तत्कालीन नेतृत्व सिपी कमलले मोरङ जान भन्नुभयो र त्यहाँ मदन भण्डारीसँग भेटेर कुराकानी गर्ने र पूर्व कोशी अन्तर्गत रहेको एउटा समूह छ, विद्रोह गरेर बनेको रातो झन्डा समूह। त्यो रातो झन्डा समूहमा बासु साकेको नेतृत्वमा रहेको त्यो सङ्गठन छ, त्यसलाई समेट्ने काम गर्नु पऱ्यो, पार्टीमा आबद्ध गर्ने काम गर्नु पऱ्यो भन्नुभयो कोअर्डिनेसन केन्द्रमा। अनि त्यहाँ हामी मोरङ गयौँ र मदन कमलसँग मेरो पहिलो भेटघाट 2035 सालको मलाई लाग्दछ यस्तै वैशाख महिना हुनुपर्दछ। अनि वैशाख महिनामा जेठ महिनामा मेरो भेट भइसकेपछि अनि त्यतिखेर चाहिँ कोअर्डिनेसन केन्द्र अन्तर्गत पूर्व कोशी प्रान्तीय कमिटीबाट विद्रोह गरेको पूर्वको रातो झन्डा समूहलाई आबद्ध गरियो। आबद्ध गरिसकेपछि देखि र मुक्ति मोर्चामा हुनुहुन्थ्यो मदन भण्डारी, जीवराज आश्रित, वामदेव गौतम, मधुनाथ प्रसिद्ध, सिद्धिनाथ गेवाली, देवेन्द्र घिमिरे, सबै मुक्ति मोर्चा समूहमा हुनुहुन्थ्यो र त्यसै गरी त्यताबाट विद्रोह गरेर आएका अरू पनि कार्यकर्ता हुनुहुन्थ्यो। तर नेतृत्वको टिममा बस्नुभएकाहरू जीवराज आश्रितको नेतृत्व थियो त्यो बेलामा। अनि 2034 सालकै भदौ महिनामा 35 सालकै भदौ महिनामा हामीले धनुषा जिल्लामा एउटा सम्मेलन गऱ्यौँ। त्यसलाई तेस्रो सम्मेलन भन्यौँ। तेस्रो सम्मेलनमा अनि मदन भण्डारी कमल पनि उपस्थिति भयो, जीवराज लगायत सबै हाम्रो उपस्थिति भयो र त्यो तेस्रो सम्मेलनले पहिले गठन भएको केन्द्रीय कमिटीलाई फेरि नयाँ कमिटीको गठन गर्यो, सम्मेलनबाट गठन भयो। त्यो गठन भएको कमिटीभित्र सिपी मैनाली सचिव हुनुभयो,
र म र जीवराज आश्रित पोलिट ब्युरोको मेम्बर भयो र अमृत कुमार पनि हुनुहुन्थ्यो। मदन भण्डारी केन्द्रीय कमिटीमा 36 सालको भदौ महिनामा आउनुभयो। मदन प्रसिद्ध पनि आउनुभयो। अनि त्यसपछि जब हामी काठमाडौँमा मङ्सिर महिनामा असोज महिनामा हामीले असोजको महिनामा कार्तिक महिनामा बैठक बस्यौँ केन्द्रीय कमिटीको। त्यो बैठकबाट निर्णय के गऱ्यौँ भने अब पार्टी बनाउनुपर्छ। अहिलेसम्म कोअर्डिनेसनमा थियो। यो कोअर्डिनेसनलाई कम्युनिस्ट पार्टी बनाउनको लागि हामी लागौँ भनेर हाम्रो बिचमा सल्लाह भयो र नेपाल कम्युनिस्ट पार्टी माले बनाउने गरी एउटा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भनेर सोचियो। त्यो कहाँ गर्ने भन्ने बारेमा त्यो ठाउँको प्रबन्ध गर्नका लागि हामी नै गयौँ र हामी गएर त्यसपछि हामी गयौँ होइन, जिम्मा दियो, मदन कमललाई जिम्मा दियो र मदन कमलले मोरङ जिल्लाको इटारामा ठाउँको व्यवस्था गर्नुभयो र हामी सबै त्यहाँ सहभागी भयौँ। सहभागी भएर नेकपा मालेको त्यहाँ स्थापना भयो ठ्याक्क महासचिवको जन्मदिनको दिनमा। हजुर, पुस 11-12 गते। 26 पुसको 11 गते 2035 सालमा 1978 डिसेम्बर 26 तारिकका दिनमा। र त्यो दिनमा चाहिँ गठन भइसकेपछि मदन कमल केन्द्रीय कमिटीमा आउनुभयो अनि महासचिव हुनुभयो सिपी मैनाली र त्यसको पोलिट ब्युरोमा म र जीवराज आश्रित भयो। वैकल्पिक पोलिट सदस्यमा अमृत बोहरा हुनुभयो। यसरी त्यसपछि अरू त्यहाँ अरू केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो। अब त्यसैखेर कोअर्डिनेसन बनेको 32 सालको कोअर्डिनेसनमा रहेका अब केन्द्रीय नेताहरूमध्ये स्थापना गर्ने नेताहरूमध्ये अहिले हामी 4 जना मात्रै छौँ। म छु, जेएन कमल हुनुहुन्छ, झलनाथ खलाल, त्यस मुकुन्द नेवापाले तेस्रो र त्यसपछि अमृत बोहरा हुनुहुन्छ चौथो। अरू मध्ये 2 जनालाई एकजना त इन्डियाको हुनुहुन्थ्यो, जानुभयो, बित्नुभयो। बाँकी 2 जनाले अलगै भइहाल्नुभयो, राजनीतिमा सक्रिय हुनु भएन र 1 जना सिपी मैनाली अलग भइसकेपछि त्यो 8 जना मध्येको अब हामी 4 जना अहिले यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा हामी रहेका छौँ। र त्यो सन्दर्भमा पार्टी कम्युनिस्ट पार्टीको निर्माण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी माले बनिसकेपछि अनि हामी सबैको आफ्नो कार्यविभाजन भयो। अनि यसै क्रममा नै 2039 सालमा 37 साल र 39 सालमा पार्टीभित्र ठुलो वैचारिक सैद्धान्तिक बहस भयो। पार्टी स्वतन्त्रता कि वैचारिक स्वतन्त्रता? पार्टी स्वतन्त्रता भने 39 सालमा भयो। त्योभन्दा पहिले पार्टीको कार्यक्रम के हुनुपर्छ, प्रधानमन्त्री विरोध कोसँग छ, हाम्रो रणनीति के हो, हाम्रो कार्यनीति के हो, हाम्रो कार्यक्रम के हो भन्ने विषयमा। र त्यसभन्दा अघि 2टा कुरामा विवाद चलेको थियो। 36 सालको जनमत सङ्ग्रहलाई हेर्ने दृष्टिकोण ठिक थियो कि थिएन, अर्को शान्ति क्षेत्रको राजा वीरेन्द्रको प्रस्ताव ठिक छ कि छैन, त्यस विषयमा पनि हामीले ठुलो बहस पार्टी व्यापी रूपमा बहस सञ्चालन गरेका थियौँ। यो बहसमा शान्ति क्षेत्रको प्रस्तावको बारेमा मदन कमलले एउटा किताब लेख्नुभएको थियो, एउटा पुस्तिका, र त्यसमा उहाँले त्यसको आलोचनाको पक्षलाई अगाडि सार्नुभएको थियो। सिपी कङ्ग्रेसको पोजिटिभ पक्षलाई ज्यादा हेर्ने र त्यसलाई हामी समर्थन गर्नुपर्छ भन्ने, हामीहरू त्यो सामन्ती शासकहरूले राजाले आफ्नो शासन टिकाउनका लागि ल्याएको हुनाले त्यसलाई त्यसको पछाडिको नियतलाई नबुझिकन समर्थन गर्न मिल्दैन भनेर हामी त्यो धारणामा थियौँ। जे होस्, त्यतिखेर ठुलो वैचारिक बहस भएको थियो र त्यो बहसको सिलसिलामा पार्टीभित्र त जहिले पनि वैचारिक बहस हुँदै आएको छ। यो बहसबाट हामी आत्तिन्छौँ, आत्तिनु हुँदैन। मलाई थाहा छ 2031 सालमा मेरो र सिपी मैनालीसँग भेट हुने बित्तिकै बहस सुरु भयो। केमा बहस सुरु भयो भन्दाखेरि शहीद भनेको के हो, झापाका 5 जनालाई शहीद मान्ने कि नमान्ने ठुलो चर्की नै भयो। पछि गएर त्यो उहाँहरूको झापा जिल्ला कमिटीमा पनि बहस गर्नुभयो अनि बल्ल 5 जनालाई शहीद मान्ने भन्ने निष्कर्षमा पुग्नुभयो। अनि दोस्रो बहस के भयो भन्दाखेरि अहिले नै हामीले त्यो राष्ट्रिय व्यापी संगठन बनाउने समय भएको छ कि छैन, उहाँहरू बनाउने समय भएको छैन भन्ने मान्यतामा, म बनाउनु पर्छ भन्ने मान्यतामा। अनि त्यो बहसको बिचमा चाहिँ बनाउने भनेर अनि 32 सालमा बल्ल हामीले कोअर्डिनेसन बनायौँ। 32 सालको कोअर्डिनेसन गठन गर्दाखेरि विवाद भएन, तर त्यसपछि चाहिँ बाट सुरु भयो विवाद। हामीहरू जेल परेको बेलामा त्यतिखेर जेएन कमल हुँदाहुँदै त्यहाँ वैचारिक बहस विवादहरू चल्यो। खास गरिकन कोकेले लिएको क्रान्तिकारी नीति त्यसमा चाउरदारको लाइनको बारेमा, परशुराम खतमको लाइनको बारेमा, सशस्त्र सङ्घर्षको बारेमा, शान्तिपूर्ण सङ्गठनको या जनसङ्गठन जनसङ्घर्षको नीतिको सन्दर्भमा बहस भएछ।
त्यो बहस भएर पछि गएर 35 सालमा पनि त्यो देखा पर्यो र 37 सालमा हामीले अब जबरजस्त रूपमा त्यो बहस गरेका थियौँ। 35 सालको महाधिवेशनमा हामीले अर्को बहस गऱ्यौँ कि यो पार्टीमा कुनै नेता विशेषलाई विशेष नेता मान्ने कि नमान्ने, उसको प्राधिकार स्थापित गर्ने कि नगर्ने, त्यो नेताको पूजा त्योलाई एकदम व्यक्ति विशेष व्यक्तिको रूपमा स्थापित गर्ने भन्ने ठुलो विवाद हो। केही साथीहरू स्थापित गर्नुपर्छ भनेर सिपी मैनालीको नाम अगाडि सार्नु भयो। हामी त्यसको घोर विरोधी र अहिले पनि हाम्रो पार्टीभित्र यो व्यक्ति वीरताको प्रवृत्ति देखा पर्छ। व्यक्तिले आफ्नो वीरताको बखान गर्ने, व्यक्ति पूजाको प्रवृत्तिलाई केही चाहिँ कार्यकर्ताहरूले त्यसको चाकरी गर्ने प्रवृत्ति देखा पर्ने, यो दास र मालिकको सम्बन्ध कम्युनिस्ट पार्टीमा हुँदैन। जस्तो मैले यहाँलाई अलिकति के भन्दा जस्तो सिपी मैनाली राजीनामा दिनुभयो 2039 सालमा, झलनाथ महासचिव हुनुभयो। झलनाथ महासचिव भइसकेको बेलैमा झलनाथकै कार्यकालमा तपाईँहरूले बहुदलीय जनवादको चाहिँ एक्सर्साइजहरू गर्न थाल्नुभयो। त्योभन्दा अगाडिका विवादहरूको चाहिँ रिफ्लेक्ट केही थियो कि बहुदलीय जनवादको त्यो सुरुवाती चरणमा? एउटा कुरा। दोस्रो कुरो चाहिँ अब अन्तर्राष्ट्रिय परिस्थिति अब एक ढङ्गले विश्वव्यापी रूपमै केही न केही परिवर्तनहरू आइरहेका थिए। सोभियत सङ्घको सत्ता कमजोर हुने क्रममा बढिरहेको थियो, प्रजातान्त्रिकरणको एक ढङ्गको लहर पनि थियो। के थियो, कस्तो परिस्थितिको उपज हो बहुदलीय जनवाद? अब कुरा के हो भने जनताको बहुदलीय जनवादको पछाडिको पृष्ठभूमि लामै छ। हजुर, पृष्ठभूमि कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब हामीले देख्यौँ भारतका पार्टीहरू नियमित रूपमा चुनावमा भाग लिइरहेका छन्, चुनावमा पुरै चुलुम्मै डुबेका छन्, तर त्यो चुनावमा भाग लिने कुरालाई सैद्धान्तिक रूपमा व्याख्या गर्न सकिरहेका छैन। उनीहरू प्रतिस्पर्धाको राजनीतिबाट हामी उत्कृष्ट साबित हुन्छौँ भन्ने आत्मविश्वासका साथ त्यहाँ प्रस्तुत हुन सकिरहेका छैन। त्यसले पनि हाम्रो प्रभाव पार्यो। भाग चाहिँ लिने तर उपयोग गरेको मात्रै भन्ने, यो पञ्चायतलाई उपयोग गरेको जस्तो होइन। किन बहुदलीय व्यवस्थालाई हामीले उपयोग गरेर अनि के व्यवस्था ल्याउने चाहिँ एकदलीय व्यवस्था। हामी एकदलीय व्यवस्था अहिले संसारमा यो फाप्दैन र त्यो पपुलर पनि हुँदैन भन्ने मान्यतामा पुग्यो। तर हामीलाई त्यो केले पनि प्रभावित पार्यो र आत्मविश्वास हामीलाई केले पनि बढायो भने जतिखेर पञ्चायतको चुनावमा हामीले भाग लिनुपर्ने, जसले लेनले अगाडि सार्नुभएको थियो दुमाको भाग लिने, दुमामा भाग लिएर कम्युनिस्ट पार्टीले दुमाभित्र क्रान्तिकारी भूमिका खेलेको थियो र जनमत बनाउने काममा भूमिका खेलेको थियो। त हामी पनि त्यस्तो किन नगर्ने भन्ने हाम्रो दिमागमा त्यो विचार आयो। आइसकेपछि पञ्चायती जुन स्थानीय तहको चुनावमा पनि हामी जनपक्षीय उम्मेदवारको रूपमा उम्मेदवार भयौँ र राष्ट्रिय पञ्चायतमा पनि जनपक्षीय उम्मेदवार अगाडि सारेर हामीले सहभागिता जनायौँ। सहभागिता जनाइसकेपछि जनपक्षीय उम्मेदवार बनायौँ। भित्रबाट सबैले बुझिरहेका थिए माले भने पार्टीले निरम्याग गरिरहेको छ र त्यतिखेर तपाईँलाई थाहा होला पद्मरत्न तुलाधर काठमाडौँबाट उठ्नुभएको थियो, जित्नु भएको थियो र त्यसपछि यो चितवनबाट जागृत भेटवाल हुनुभयो, पोखराबाट सोमनाथ प्यासी हुनुहुन्थ्यो, चितवनबाट जागृत भेटवाल हुनुहुन्थ्यो र झापाबाट द्रोणाचार्य छेत्री हुनुहुन्थ्यो र इलामबाट नवल केबी राई हुनुहुन्थ्यो। यी 5 जनालाई हामीले जिताएर बनायौँ र त्यसरी स्थानीय निकायको चुनावमा पनि जिल्ला विकास समिति, जिल्ला पञ्चायतमा त्यतिखेर त जिल्ला विकास समितिमा के थियो, जिल्ला विकास समिति थियो, पञ्चायत गठिसकेको थियो, पञ्चायतै थियो जिल्ला पञ्चायतमा चाहिँ हाम्रो राजेन्द्र पाण्डे धादिङ जिल्लाबाट निर्वाचित भएर त्यहाँको सभापति बन्नुभएको थियो जनपक्षीय उम्मेदवारको रूपमा र अरू पनि धेरै व्यक्तिहरू निर्वाचनमा जितेर चाहिँ आउनुभएको थियो। यो सबैले के देख्यौँ भन्दाखेरि त्यो ठाउँमा पनि हाम्रो आफ्नो हैसियत स्थापित गर्न सक्दा रहेछौँ, जनतामा पुग्ने एउटा माध्यम बन्धु रहेछ, चुनावलाई हामीले किन उपयोग नगर्ने भन्ने सोच हाम्रो दिमागमा विकसित हुन थालिरहेको थियो। अनि जब हामीले जनमत सङ्ग्रहमा भाग लिने कि नलिने भन्ने कुरा विवाद चल्यो त हामी त्यतिखेर आफूले डिस्टिङ्क्ट छुट्टै देखाउन खोजिरहेका थियौँ कि नेपालको राजनीतिमा 3 खालका शक्तिहरू थिए। एउटा राजा जो सामन्तवादको प्रतीक पनि थियो र जसले आफ्नो अस्तित्वको निम्ति पनि राष्ट्रियताको झन्डा बोकेर उठाएर जनताको राष्ट्रिय भावनालाई आफ्नो पक्ष तानिरहेको थियो र त्यो जनता नेपाली समाजमा देशभक्तिको भावना निकै प्रबल छ भन्ने हाम्रो मान्यता थियो र कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रियतावादी हुनुको साथसाथै देशभक्त पनि हुन्छ भन्ने
मार्क्सवादी नेताहरू कमरेड माओ सेतुङको भनाइलाई हामीले आत्मसात गरेका थियौँ र आत्मसात गरेर हामीले 6 सालको कम्युनिस्ट पार्टीले जुन 3टा कुरालाई 3टा झन्डा उठाएको थियो, एउटा राष्ट्रियताको झन्डा, अर्को प्रजातन्त्रको झन्डा र तेस्रो जनजीविकाको झन्डा, अर्थात् राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको झन्डा, सामाजिक न्याय र जनजीविकाको झन्डा। यी 3टा झन्डामध्ये एउटा झन्डा जुन राष्ट्रियताको झन्डाको हामी भाग बन्दै गयौँ र तर त्यो खोज्नका लागि दरबार अग्रसर भइरहेको थियो। दरबारलाई पराजित गर्नका लागि र अर्को शक्ति विद्यमान छ है, देशभक्तिको झन्डा उठाउने शक्ति विद्यमान छ भनेर कम्युनिस्ट पार्टीलाई हामीले अघि सार्नुपर्ने थियो। किनभने देशभक्तिको सवालमा जहिले पनि नेपाली कङ्ग्रेस पछाडि रहेको छ, देशभक्तिको भावना देखाउने गरेको छैन, विदेशीहरूको चाकरी चाप्लुसी गर्ने गर्दछ, कतै कतै मान्छेले उसमाथि विदेशी दलालको पनि आरोप लगाउने गर्दछन्। उसले यसर्थमा उसले नेपाली देशभक्तहरूको भावना जित्न सकेको छैन। हाम्रो प्रतिस्पर्धा राजनीति देशभक्तिको सवालमा लगभग भन्न सकिन्छ दरबारसँग थियो र त्यो झन्डालाई हामीले आफ्नो पक्षमा ल्याउन सक्यौँ र नेपाली जनमतमा के अहिले परेको छ भने देशभक्त हुन् भने कम्युनिस्टहरू हुन्, देशभक्तिको भावना छ भने कम्युनिस्ट पार्टीमा हुन्छ, देश बचाउने हो भने कम्युनिस्ट पार्टी चाहिन्छ। यो जनमतमा यो जनमत सिर्जना गर्नु कम्युनिस्ट आन्दोलनको ठुलो सफलता थियो। तर दोस्रो कुरो के थियो भने कि जनजीविकाको सवाल, जनताको हित र कल्याणको सवाल, जनताको वेदनालाई सम्बोधन गर्ने सवाल, जनताको जनजीविकालाई सम्बोधन गर्ने सवालमा पनि कम्युनिस्टहरू नै आम जनताका, गरिब सर्वहारा वर्गीय जनताको, सर्वसाधारण जनताको हितैषी पार्टी हो भन्ने कुरालाई पनि हामीले स्थापित गर्नुपर्ने थियो र त्यो विभिन्न आन्दोलन, किसान आन्दोलनदेखि लिएर समाजमा भएका अनेक अन्याय अत्याचार शोषण उत्पीडनका विरुद्धमा कम्युनिस्ट पार्टी अग्रपङ्क्तिमा उभिरहेको आन्दोलनको क्रममा कम्युनिस्ट पार्टी त्यो आन्दोलनमा पनि स्थापित भयो र कम्युनिस्ट पार्टी वास्तवमा गरिब सर्वहारा वर्गको पार्टी हो भने र यो अन्याय अत्याचारमा पिल्सिएका जनताको पार्टी हो भने विश्वास हामी देखायौँ। तर कम्युनिस्ट पार्टीको सामु अर्को जुन झन्डा हामीले उठाउन खोजिरहेका थियौँ त्यो लोकतन्त्रको झन्डा, प्रजातन्त्रको झन्डा, त्यो झन्डामा काङ्ग्रेसको एकलौटी कब्जा। 7 सालको क्रान्तिको पनि नेता काङ्ग्रेस, जबकि त्यत्रो 7 सालको क्रान्तिमा कम्युनिस्ट पार्टी त्यत्रो सहभागी भएको थियो तर उसको भूमिकालाई टोटल इग्नोर गर्ने, त्यतिखेर हातमा बन्दुक बोकेर हिँड्ने रामप्रसाद राई लगायतका योद्धाहरू, ती योद्धाहरूको भूमिकालाई पुरै इग्नोर गर्ने र कम्युनिस्ट पार्टी त केही पनि होइन भने चाहिँ कम्युनिस्ट पार्टी हुन्छ। अहिले पनि कम्युनिस्ट पार्टीको पवित्र के छ भने कम्युनिस्ट पार्टीको भूमिकाको चर्चै गर्दैन, चाहे त्यो 7 सालको कुरा गरौँ, चाहे 17 साल पछिको कुरा गरौँ, चाहे 2046 सालको कुरा गरौँ, 46 साल 67 सालको आन्दोलनको कुरा गरौँ या 62-63को जनक्रान्तिको कुरा गरौँ, कम्युनिस्ट पार्टीको भूमिकालाई काङ्ग्रेस पार्टीका कुनै नेताको मुखबाट निस्केको तपाईँ सुन्नुहुन्न। बरु उदाहरण कति हुन्छन् कम्युनिस्ट भन्दाखेरि हामी बरु काङ्ग्रेस पनि सहभागी थियो भन्छौँ, पुष्पलालले बरु भन्नुभयो संयुक्त मोर्चा गरौँ, संयुक्त मोर्चा नगरेसम्म चाहिँ पञ्चायतलाई ढाल्न सकिँदैन भन्नुभयो। अनि तर बिपी कोइरालाले कम्युनिस्ट पार्टीको कुनै आवश्यकता छैन भन्दै उसको उपाध्येता नभएको भनेर उहाँले सहकार्यको प्रस्तावलाई अस्वीकारै गर्नुभयो र बिपी बाँचुन्जेलसम्म कम्युनिस्ट पार्टीसँग मिलेर काङ्ग्रेस पार्टी अगाडि बढेन। त्यो सबै स्थितिभित्र चाहिँ नै हामीले के गर्यौँ भन्दाखेरि जब हामीले के देख्यौँ भन्दाखेरि नेपालको राजनीतिको विश्लेषण गर्दाखेरि विभिन्न शक्तिलाई कसरी हेर्ने, दरबारलाई कसरी हेर्ने, काङ्ग्रेसलाई कसरी हेर्ने, विभिन्न विदेशी शक्तिलाई कसरी हेर्ने भने खुलै हाम्रो बिचमा निकै ठुलो बहस हुन थाल्यो र अनि पछि हामी के निष्कर्षमा पुग्यौँ भने किताबमा लेखिएको हाम्रो मार्क्सवादी किताबमा लेखिएको मार्क्सवादी नेताले भनेको कुराहरूको आधार मात्रै चलेर हुँदो रहेनछ। त्यही कुरालाई पछि मदन भण्डारीले के भन्नु भन्दाखेरि यो हाम्रो जुन सिद्धान्त लिएका छौँ यो सिद्धान्तको निम्ति सिद्धान्त हो कि यो जीवनको निम्ति सिद्धान्त हो। उहाँले भन्नुभयो यो जीवनको, यथार्थ जीवनको, समाजको परिवर्तनको निम्ति सिद्धान्त ल्याएका छौँ। सामाजिक यथार्थलाई परिवर्तन गर्न सकेनौँ भने, सामाजिक परिवर्तनमा त्यो सहयोगी हुन सकेन भने सिद्धान्तको कुनै पनि काम छैन। उहाँको एउटा भनाइ अत्यन्तै लोकप्रिय भयो, सिद्धान्त सिद्धान्तका लागि होइन, सिद्धान्त जीवनका लागि, सिद्धान्त मानव जीवनका लागि, सिद्धान्त समाज परिवर्तनका लागि हुनुपर्दछ भन्ने मान्यता अगाडि सर्यो। अर्थात् विषय वस्तुलाई सैद्धान्तिकरण गर्ने खोबी मदन भण्डारीमा थियो। तर यो जनताको बहुदलीय जनवाद लिने कुरा झट्ट एकै दिन कसैको दिमागको उपज पनि होइन। हामीले कसैलाई पनि त्यसरी प्रस्तुत गर्ने काम चाहिँ नगरौँ, किनभने म साक्षी आफै छु, सहभागी म आफै छु।
त्यसमा पुरै सहयोगदा म आफै छु र अरू पनि हुनुहुन्छ भनिसकेपछि यस क्रममा लामो बहस विवाद भयो। हो, अगुवाई गर्नुभयो मदन भण्डारीले। मदन भण्डारीको उत्कृष्ट भूमिकाको हामीले उच्च प्रशंसा गर्नै पर्छ। उहाँमा रहेको विशिष्टता, उहाँमा रहेको तीक्ष्णता, उहाँमा रहेको भाषालपन, उहाँको बोलीमा रहेको जादु, उहाँको रहेको तर्कशक्ति, यी सबै चिजको साथसाथै सैद्धान्तिकृत गर्न सक्ने उहाँको खुबी र जनताको भोजनवादको मान्यतालाई अगाडि सार्ने, सैद्धान्तिक रूपमा अगाडि सार्ने उहाँको जुन खुबी हो त्यसको हामीले प्रशंसा गर्नै पर्छ। यसको श्रेय मदन भण्डारीमै जान्छ। यो सामूहिकताको उपज थियो भन्ने खोज्नुभयो। तर मदन भण्डारीका साथसाथै अरू पनि सहयोगदाहरू, किनभने मैले चर्चा गर्नै पर्छ पञ्चायती चुनावको सिलसिलामा हामीले सहभागी हुनुपर्छ भन्ने विचार जेएन कमरेड त्यतिखेर महासचिव भएको बेलामा अगाडि सारिएको। हजुर। र राष्ट्रिय पञ्चायत त्यो बेलामा चाहिँ हामीले गइसकेपछि त्यो राष्ट्रिय पञ्चायत चलाउनका लागि जिम्मेवारी मलाई दिएको थियो। राष्ट्रिय पञ्चायतमा रहेका हाम्रा निर्वाचित भएका साथीहरूलाई सञ्चालन गर्ने जिम्मा मलाई थियो। म काठमाडौँको जिम्मेवार भएर आएको थिएँ। सिबी मैनालीले नै मलाई यहाँ कामको जिम्मा दिएर 2037 सालमा यहाँ ल्याउनु भयो। 37 सालदेखि म यहाँ रहेँ। अनि त्यो भइसकेपछि म र जीवराज आशिष दुईजना हामी चाहिँ यहाँ आयौँ। अनि त्यो आइसकेपछि त्यतिखेर जब सिबी मैनालीले पार्टीको महासचिव पदबाट म छोड्छु भनेर मलाई प्रस्ताव राख्नुभयो र मलाई नै महासचिव हुनको लागि उहाँले आग्रह गर्नुभयो, अफर गर्नुभयो। मैले मानेन। त्यो महासचिवको अफर मैले जीवराज आशिषलाई गरेँ, उहाँले पनि मान्नु भएन। अनि त्यो महासचिवको प्रस्ताव मैले फेरि मदन भण्डारीलाई गरेँ, उहाँले पनि मान्नु भएन। अनि त्यसपछि मैले जेएन कमरेडलाई प्रस्ताव गरेँ, उहाँले मान्नुभयो र त्यसपछि सिबी मैनालीलाई विदा गरेर जेएन कमरेडलाई महासचिव 39 सालमा कार्तिक महिना हामीले बनायौँ। र मदन भण्डारीको जिम्मेवारी पूर्वाञ्चलमा थियो। पूर्वको विराटनगरमा उहाँले केन्द्रबिन्दुमा राखेर चाहिँ काम गरिरहनुभएको थियो। तर पार्टीको बैठकहरूमा उहाँको भूमिका अत्यन्तै राम्रो हुने गर्दथ्यो। विषयवस्तुमा तयारीका साथ आउने गर्नुहुन्थ्यो। उहाँको सैद्धान्तिक अध्ययनहरूको राम्रो थियो। वैचारिक रूपमा प्रष्ट हुनुहुन्थ्यो र हाम्रा पुरानो जडसूत्रीय मान्यताबाट चल्नु हुँदैन भन्ने सोच उहाँमा विकसित हुँदै गइरहेको थियो। अनि त्यही सिलसिलामा उहाँसँग पनि धेरै हाम्रो छलफल हुन थाल्यो। र त्यो उहाँसँग छलफल हुँदा पहिले राष्ट्रिय पञ्चायतमा एउटा प्रश्न खडा भयो। नेपाली कङ्ग्रेसले बहुदलको पक्षमा प्लिड गर्न थाल्यो र पञ्चहरूले पञ्चायतको निर्दलको पक्षमा प्लिड गर्न थाले। निर्दल त थिएन त्यो बेलामा, किन जनमत सङ्ग्रह भइसकेपछि, तर पनि पञ्चायतको प्लिड गरे। र हामी त्यो बेलामा निर्दल पनि हुँदैन, बहुदल पनि हुँदैन भनिरहेका थियौँ। किन निर्दल भनेको पञ्चायत भयो, निरङ्कुश व्यवस्था भयो, र बहुदल भनेको काङ्ग्रेस हो, पुँजीवादी व्यवस्था भयो। चाहिँ किन हामी सामन्ती निरङ्कुश व्यवस्थामा जाने, किन हामी पुँजीवादी चाहिँ व्यवस्थामा जाने, हामी जनवादी व्यवस्थामा जाने, हामी समाजवादी व्यवस्थामा जाने थियो भने हामीले त जनवादमा जाने हो भनेर हामी कम्युनिस्ट पार्टीभित्र जनवाद र जनतन्त्रको खुब लडाइँ चल्यो। मोहन विक्रमजीहरू जनतन्त्र भन्नुहुन्थ्यो, हामी त्यसलाई जनवाद भन्थ्यौँ। यो जनवाद र जनतन्त्रको लडाइँ चल्यो। यहाँ तीनवटा शब्दमा खुब लडाइँ चल्यो: जनवाद, जनतन्त्र र प्रजातन्त्र। प्रजातन्त्रलाई हामीले काङ्ग्रेसको पेवा ठान्थ्यौँ, जनतन्त्रलाई हामी त्यो बेलामा चौथो महाधिवेशनको पेवा ठान्थ्यौँ, जनवादलाई यो हाम्रो पेवा हो ठान्दथ्यौँ। पछि हामीले सोच्यौँ हामी के सोच्छौँ त्यो महत्त्वपूर्ण कुरा होइन, जनता के सोच्छन् त्यो महत्त्वपूर्ण कुरा हो। जनताले प्रजातन्त्र कुरा शब्दको बुझ्दा रहेछन्, यो जनवाद पनि बुझ्दैन, जनतन्त्र पनि बुझ्दैन। र यो प्रजातन्त्रको नारामा जनता चाहिँ गोलबन्द हुन चाहिरहेका छन्। राजतन्त्रको विरुद्धमा प्रजातन्त्रको नारा प्रभावकारी बन्न सकिरहेको छ भनेपछि हामीले अलिक दिमाग फराकिलो पार्नुपर्छ भन्ने सोच्यौँ। हो, यसमा मदन भण्डारी कमरेडको योगदान छ। यहाँनिर नि जस्तो तपाईँहरूले अब जनमत सङ्ग्रहलाई सुरुमा बहिष्कार गर्ने नीति लिनुभयो, पछि अनेराष्ट्रिय मार्फत पशुपति क्याम्पसबाट सघाउने भन्ने खालको एक खालको विज्ञप्ति नै निकालेर त्यो खालको सर्कुलर पनि गर्नुभयो। सत्याग्रहमा पनि भाग लिनु भएन। शान्ति क्षेत्रको प्रस्तावमा पनि यो चाहिँ राजाको निरङ्कुश शासन टिकाउने भन्ने खालको चाहिँ गतिविधि आयो। तर राष्ट्रियताका सवालमा आएर फेरि त्यहाँनिर चाहिँ गएर अलिकति नजिक हुनुभयो। यी कुराहरूलाई भन्नाले यो बिचको 8-9 वर्षको अवधिलाई करेक्सन गर्ने हिसाबले बहुदलीय जनवाद फ्रेम भएको थियो कि थिएन भन्ने मेरो कुरा। करेक्सन गर्ने होइन, अगाडि बढ्ने कसरी, प्रष्ट वैचारिक मान्यताका साथमा अगाडि बढ्ने कसरी। कि जुन पार्टीसँग बाटो देखाउने मार्गदर्शक सिद्धान्त हुँदैन त्यो पार्टी अँध्यारो बाटोमा अल्मलिएको हुन्छ।
अँध्यारो बाटोमा अल्मलिने पार्टीले गन्तव्यसम्म पुग्न सक्दैन, लक्ष्यमा आफूले भेदन गर्न सक्दैन। त्यसो हुनाले त्यो विचारको किन आम रूपमा मार्क्सवाद लेनिनवाद भन्न मात्र पुग्नु रहेनछ। हामीले के सोच्यौँ भन्दाखेरि अब माओसेतुङ विचारधारा र हामीले पहिले त के भनेको थियौँ भने मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा तथा चारु मजुमदारको वर्गशत्रु खतम लाइन, यो 4टा शब्द हामीले प्रयोग गरेका थियौँ। पछि हामीले 2035 सालमा आउन्जेलसम्ममा चारु मजुमदारको भन्ने शब्दलाई हटाइदियो किनभने हामीले तेस्रो सम्मेलनमा निकै ठुलो बहस भयो। धनुषामा भएको तेस्रो सम्मेलन जो 2035 सालको साउन भदौ महिनामा भएको थियो, त्यहाँ हामीले बहस के गर्यौँ भन्दाखेरि अब चारु मजुमदार भनेको भारतको पार्टीको नेता हुनुहुन्छ, उहाँलाई हाम्रो नेताबाट मान्ने कुरा आउँदैन। त्यो बेलामा के थियो भने भारतबाट नारा लागेको थियो, चिनेर चेयरम्यान आमादेर चेयरम्यान भन्ने नारा लागेको थियो। चिनेर चेयरम्यान हो, चिनको चेयरम्यान माओसेतुङ, आमादेर भनेको हाम्रो पनि चेयरम्यान भन्ने त्यो नक्सलवादी आन्दोलनभित्र त्यो नारा पपुलर थियो। अनि त्यो नारा लिएर चारु मजुमदार चाहिँ अगाडि बढ्नुभएको थियो। अनि चारु मजुमदार त्यो अगाडि बढिसकेपछि त त्यो कुरालाई हामीले हाम्रो चेयरम्यान भन्ने कुरा मान्न चाहेनौँ। हामी नक्सलपन्थी आन्दोलन प्रभावित त भयौँ, तर पुरै सबै खालका जडसूत्रवादी उग्रवादी सोचमा यसो भन्न सकिएन नि त। विगतका गल्तीहरू सच्याउँदै अग्रगमनको जुन बाटो हो त्यसको लागि बहुदलीय जनवाद गरियो। त्यो बेलाको झापाका नेताहरूमा अलिक उग्र वामपन्थी सोचपन थियो र भारतको CPIMLबाट या चारु मजुमदारको लाइनबाट एकदम पुरै प्रभावित भएर चल्ने प्रवृत्ति थियो। तर मोरङमा म काम गरेको मोरङमा त्यो प्रवृत्ति थिएन, हामी अलिमुक्त थियौँ। हामी त्यहाँ चारु मजुमदारलाई चाहिँ त्यो ढङ्गको नेताको रूपमा भन्दा पनि माओसेतुङलाई चाहिँ हामीले आफ्नो प्राधिकारको रूपमा मान्नुभन्दा पनि उहाँलाई हाम्रो चेयरम्यान रूपमा मान्नुभन्दा पनि हामीले मार्क्सवादी सिद्धान्तको रूपमा मान्नुपर्छ भन्ने सोच त थियो, तर अलि फरक थियो। झापासँग र मोरङको बिचमा अलि उग्र वामपन्थी सोचमा बहस विवाद चलिरहेको थियो। अब यसै क्रममा मैले भन्नुपर्छ कि पछि गएर चाहिँ यो सबै सोचहरूबाट अलिक फरक ढङ्गले नयाँ सोचहरू विकसित हुन थाल्यो र मदन भण्डारी कमरेडले पनि नयाँ सोच लिएर अगाडि बढ्न थाल्नुभयो। तर अब त्यतिखेर चाहिँ भन्ने हो भने यो पार्टीलाई कसरी अघि बढाउने भन्ने कुरामा निकै ठुलो बहस भयो। माओसेतुङ विचारको आवश्यकता छ कि छैन त्यसमा बहस भयो। त्यसै गरी अब हामीले यो चुनावको उपयोग गर्ने कि नगर्ने त्यसमा बहस भयो। सशस्त्र सङ्घर्षको चाहिँ आवश्यक बाध्यता छ कि छैन त्यसमा बहस भयो। र त्यसपछि हामीले अब पुरानो खालको समाजवादी व्यवस्था सर्वहारावर्गको अधिनायकत्व कायम गर्ने हो कि होइन त्यसमा पनि बहस भयो। यी जम्मै कुरामा बहस भइसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने कि पुँजीवादी व्यवस्थामा त्यो पुँजीपति वर्गको अधिनायकत्व नै हुन्छ, तर पुँजीपति वर्गले कहिले पनि अधिनायकत्वको शब्दको प्रयोग गर्दैन, उसले कानुनी जामा भिराएको हुन्छ। पुँजीपति वर्गले कानुनलाई अगाडि सारेर कानुनी शासनको व्याख्या गर्छ, तर त्यो कानुन कसको हुन्छ? पुँजीपति वर्गको हितरक्षा गर्ने कानुन हुन्छ। हामी कम्युनिस्ट कति सोझा छौँ भन्दाखेरि कानुनी शासन भन्न शब्द प्रयोग गर्दैनौँ, मानवाधिकार शब्दको प्रयोग गर्दैनौँ, तर आम जनताको हितमै काम गर्छौँ। तर हामी सर्वहारावर्गको अधिनायकत्व भन्छौँ र दुनियाँभरिका मान्छे त यिनीहरू अधिनायकवादी हुन्, जस्तो कि हिटलर थियो, जस्तो कि मुसोलिनी थियो भन्दै अनि स्टालिनलाई पनि त्यस्तो अधिनायकवादीको अर्को आरोप लगाउने अनि कम्युनिस्टहरूले आरोप लगाउने। त्यो आरोपबाट कम्युनिस्ट पार्टीलाई मुक्त गर्नै पर्छ। यो कम्युनिस्ट पार्टी सबभन्दा लोकतान्त्रिक पार्टी हो। यो लोकतान्त्रिक चाहिँ यसले परिपाटी स्थापित गर्छ, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्छ, जो जनतासँग जोडिएको छ, जनतालाई कुनै पनि किसिमले दुःख कष्ट दिन चाहँदैन, आम जनताको हित र कल्याणको निम्ति काम गर्न चाहन्छ, ऊ अधिनायकवादी हुने। जो आम जनतालाई दुःख दिन्छ, सताउँछ, पेल्छ, राजशक्तिको दुरुपयोग गर्छ, पुँजीको दुरुपयोग गर्छ, त्यो चाहिँ प्रजातन्त्रवादी हुने। यो भइसकेपछि हामीले हाम्रो सोचाइहरूमा परिवर्तन गर्नु पर्यो भन्दै हामीले मानवाधिकारलाई पनि हाम्रो झन्डामा उठाउन थाल्यौँ। मानवाधिकार संरक्षण मञ्च पनि हामीले बनाएको हो। हजुर, मानवाधिकार संरक्षण मञ्च पनि हामीले बनाएको हो र हामीले नै त्यसपछि चाहिँ त्यतिखेर पञ्चायतमा चाहिँ हाम्रा साथीहरूलाई निर्देशन दियौँ, जनवादी बहुदलको नारा लगाउनुहोस्, बहुदलको पनि हामी पक्षमा छौँ देखाउनुहोस्। तर यो बहुदल हाम्रो किसिमको बहुदल हो, हाम्रो चरित्र बोकेको,
हाम्रो वर्ग सार्थत्व भएको चाहिँ त्यो बहुदल हो। यो पुँजीवादी बहुदल जस्तो होइन, यो सामन्ती बहुदल जस्तो हुन सक्दैन भन्ने हामीले सोच अगाडि सारेर अनि त्यो जुन भ्रूणको रूपमा आएको यी विचारहरू बिस्तारै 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 व्यवस्थित हुँदै गए। विश्व कम्युनिस्ट आन्दोलनको अनुभवको हामीले समीक्षा गर्न थाल्यौँ। संसारमा कम्युनिस्ट आन्दोलनले भोगेका असफलताहरू, पाएका धक्काहरूबाट हामीले शिक्षा लिनुपर्ने आवश्यकता महसुस गर्न थाल्यौँ। अब चाहिँ विभिन्न खालका दक्षिणपन्थी विसर्जनवादी प्रवृत्तिहरू, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरू, उग्र वामपन्थी जडसूत्रवादी प्रवृत्तिहरू, यो सबैबाट मुक्त हुनुपर्छ। किनभने हामीले के सोच्यौँ भने यो कम्युनिस्ट आन्दोलनको वैचारिक क्षेत्रमा दुई खालका प्रवृत्ति हुँदो रहेछ। एउटा किताबमा लेखिएको कुरामा एक अक्षर तलमाथि नगर्ने, धर्मशास्त्रको रूपमा मान्ने, यो पनि ठिक होइन। यसलाई जडसूत्रवाद भनिन्छ। जडसूत्रको रूपमा लिने, डगमाको रूपमा लिने, धार्मिक चाहिँ मालाको रूपमा लिने, धार्मिक के भन्छन् मन्त्रको रूपमा लिने, त्यो पनि ठिक होइन। अनि अर्को के हो भन्दाखेरि यसलाई हामीले प्रयोग, यसलाई त हामीले विकास गर्नुपर्छ भन्ने नाउँमा यसको मूल सार तत्त्वलाई वर्गीय अन्तर्वस्तुलाई नै समाप्त पारेर दक्षिणपन्थी भड्काउमा जाने। मैले जाने फेरि रोकेँ एकचोटि। जस्तो बहुदलीय जनवादको सन्दर्भमा अब यो चाहिँ जनताको बहुदलीय जनवाद भनेर नाम कोइन गर्ने कुरामा पनि बडो ठुलो विवाद छ, एकदमै श्रेय लिने होड छ। कसले गरेको थियो त्यो बेला? होइन, कुरो के हो भने बहुदलीय जनवाद भन्ने पुस्तक कर्ण मदन भण्डारीले लेख्नुभयो 2046 सालमा। हजुर। एउटा पुस्तिका निकाल्नुभयो। हजुर। त्यो पुस्तिकाको सारतत्व चाहिँ यो पहिले हामीले चौथो महाधिवेशनमा बहुदलीय प्रतिस्पर्धाको कुराहरू त्यहाँ उल्लेख भयो। हजुर। चौथो महाधिवेशन 2046 सालको भदौ महिनामा भएको हाम्रो चौथो महाधिवेशन, जसबाट मदन भण्डारी महासचिवमा निर्वाचित हुनुभयो। त त्यसको बीजारोपण त्यही भएको महाधिवेशनमा। अनि पछि उहाँले बहुदलीय जनवाद भनेर एउटा पुस्तिका निकाल्नुभयो। त्यो बहुदलीय जनवाद पुस्तिका निकालिसकेपछि अनि त्यसमा ठुलो बहस चल्यो। बहस चल्दै जाने क्रममा अब हामीले बहुदलीय जनवादका मान्यताको बारेमा पार्टीभित्र पक्ष विपक्षमा विभाजित भयो। पार्टी पक्ष विपक्षमा विभाजित हुँदा पार्टीमा धेरै वैचारिक बहस चलिरहेको थियो। मैले भनिहालेँ कि अन्तर्विरोधको बारेमा, कार्यक्रमको बारेमा, रणनीतिको बारेमा, कार्यनीतिको बारेमा, नाराको बारेमा, यी सबैमा बहस त चलिरहेको थियो। अनि यो बहस गर्ने सिलसिलामा यो बहुदलीय जनवादमा पनि बहस चल्यो। यसलाई अब हामीले सैद्धान्तिकृत गर्नु पऱ्यो र कार्यक्रमको रूपमा यसलाई ल्याउनु पऱ्यो भन्ने विचार मदन भण्डारीले अगाडि सार्नु। मदन भण्डारीले अगाडि सारिसकेपछि त्यसको नाम के राख्ने, त्यसको विशेषता सारतत्व के हुने भन्ने बारेमा हुँदाखेरि बहुदलीय जनवाद भन्ने कुरा आयो। अनि त्यहाँ के भनियो भन्दाखेरि मैले नै त्यहाँ राखेको प्रस्ताव, यो बहुदलीय जनवाद मात्रै भन्न पुग्दैन, यो हाम्रो बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद। किन जनताको प्रतिनिधि हामी हौँ भने डिस्टिङ्क्ट देखाउनु पऱ्यो। यसलाई जनताको शब्द राख्नुपर्छ, नभए म मान्दिनँ भन्ने मान्छे म। त्यो कमिटीभित्र अनि त्यो कसैले माधव नेपाल त कहाँ पस्न बुझेका मान्छे हुनु पऱ्यो नि। भूमिका खेलेको मैले, पार्टी जनवादमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको म, अनि अरूले भन्दा ठुलो त्यो गफ हाँकेर दिनुहुन्छ। त्यो मैले किन भनेको भन्दाखेरि यो जनतालाई पनि बुझाउने किसिमले र हामीले त्यो सिद्धान्त अगाडि सारेको कुराप्रति गौरव बोध गर्ने किसिमले डिस्टिङ्क्टनेस देखा परोस् भन्ने हिसाबले यसको चाहिँ सारतत्व, क्रान्तिकारी सार बोकेको छ, सर्वहारावादी सार बोकेको छ, जनतासँग जोडिएको छ भन्ने कुरा देखाउनको लागि जनताको शब्द राखौँ भन्ने प्रस्ताव राख्ने म। 2046 सालमा नै प्रजातन्त्रमा निकै ठुलो बहस भयो। प्रजातन्त्रको बारेमा बहस भइसकेपछि एउटा विचार थियो प्रजातन्त्रको नारा पास गरौँ। त्यहाँ मैले प्रजातन्त्रको नाराले मात्रै पुग्दैन, पूर्ण प्रजातन्त्रको नारा दिउँ, ठाउँ राखौँ, काङ्ग्रेसमा विलिन भयो भने पनि नपरोस्। किनभने पुष्पलालजी कमरेडमाथिको एउटा आरोप के हो भने पुष्पलालमाथिको कि उहाँ काङ्ग्रेसप्रतिको उहाँमा काङ्ग्रेसी प्रवृत्ति देखा पर्यो, अलि बढी लोयल्टी थियो भन्ने कुरा। काङ्ग्रेसप्रतिको त्यो उहाँमा आफ्नो शक्तिलाई स्वतन्त्र ढङ्गले विकास गर्ने भन्दा पनि काङ्ग्रेसमाथिको निर्भरता, काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गर्ने सोच, हामीमा काङ्ग्रेसको नेतृत्व स्वीकार गर्ने थिएन। काङ्ग्रेसलाई सहकर्मीको रूपमा, सहयोद्धाको रूपमा, काङ्ग्रेसलाई सहयोद्धा त नभनौँ तर एउटा आन्दोलनका एउटा सहयोगीको रूपमा लिएर जाने सोच चाहिँ हो।
त्यसमा अलिकता फरक के हो भन्दाखेरि पुष्पलाल कमरेडले हाम्रो सोचमा भएको परिवर्तन कि हामीमा त्यो ताकत छ, काङ्ग्रेसको नेतृत्व किन चाहियो, काङ्ग्रेसको नेतृत्व भन्ने कुरालाई हामी स्वीकार गर्न चाहिँ तयार थिएन। तर जोइन्ट नेतृत्वलाई हामी स्वीकार गर्ने पक्षमा थियौँ, संयुक्त नेतृत्व। कम्युनिस्ट पार्टी पनि 6 सालमा स्थापना हुने, काङ्ग्रेस पार्टी पनि 6 सालमा चाहिँ आउने, अनि त्यसपछि काङ्ग्रेसले चाहिँ कम्युनिस्टहरूको नेतृत्व गर्ने भन्ने कुरामा त्यो बेलादेखि एकदम गम्भीर बहस चिन्तनहरू त्यहाँ भएको थियो। र यी सबै कुराहरूको सन्दर्भमा नै सबै सोचेर मैले के भनेको थिएँ भन्दाखेरि कि त्यसलाई खालि बहुदलीय जनवाद भएर पुग्दैन, त्यसमा जनताको समर्थन राखौँ भनेपछि त्यो हो। र अनि त्यो पञ्चायत विरोधी आन्दोलनको नारा के दिने, नारामा हामी राखौँ पूर्ण प्रजातन्त्र राखौँ भनेर मैले शब्दमा मैले जोड दिएको, मैले र मेरो लिखित फरक मत नै मैले लेखेर दिएको। यही कुरा जोड्न खोजेको मैले, जस्तो पूर्ण प्रजातन्त्र भन्ने कुरामा जस्तो काङ्ग्रेससँग वाम मोर्चा जहाँ यहाँहरू प्रमुख भूमिकासहित सम्मिलित हुनुभयो र जनआन्दोलन सफल भयो र त्यसपछि बनेको संविधान सुधार समिति, त्यसमा तपाईँ आफै पार्टीको तर्फबाट प्रतिनिधि हुनुहुन्थ्यो र त्यो संविधान आइसकेपछि जुन 27 बुँदे आलोचनात्मक समर्थनको जुन दस्तावेज आयो, जुन कुरा आयो, त्यसमा तपाईँहरूले आलोचना गर्नुमा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ सम्भवतः अब अहिलेसम्म पार्टीलाई आउने बाटो, आजको दिनसम्म पार्टीलाई आउने बाटो राख्न खोज्नुभयो होला, र दोस्रो कुरो चाहिँ पार्टीभित्रको थोरबहुत अन्तर्विरोध पनि होला, या के हो त्यो? होइन, कुरो के हो भन्दाखेरि त्यतिखेर कमरेड मदन भण्डारी म र जेएन खनाल तीनजनाको हाम्रो एउटा पञ्चायत विरोधी आन्दोलनलाई हाँक्ने हाइकमान्ड थियो। हाइकमान्ड थियो र हाइकमान्डले पञ्चायत विरोधी आन्दोलन हाँकिरहेको थियो र काठमाडौँमा हाँक्नलाई त्यतिखेर भीम आचार्यलाई विद्यार्थी नेता हुनुहुन्थ्यो, हामीले जिम्मा दिएका थियौँ। र आन्दोलनको सिलसिलामा चाहिँ हामीहरू म र मदन भण्डारी कमरेड बेचीदेखि महाकालीका विभिन्न पारिपट्टिका पोइन्टहरू हुँदै विभिन्न ठाउँहरूमा हामी पुगेका पनि थियौँ र मुकुन्द नेउपानेले त्यतिखेर वीरगञ्जको मोर्चा सम्हाल्नु भएको थियो रक्सौलमा बसेर र केदार नेउपाने। अनि त्यो सबै सिलसिलामा चाहिँ मदन भण्डारीले म र हाम्रो जेएन कमलको बिचमा के भन्छन् त्यतिखेर हामीले खोलेका थियौँ राजबन्दी रिहाई समिति, त्यसको जिम्मा हामीले दिएका थियौँ गौरी प्रधानजीलाई। पछि त्यसको जिम्मा पाउनुभएको थियो उदय पाण्डेले, अनि पिएस जोशी, पद्मशङ्कर जोशी, यिनीहरूलाई हामीले जिम्मा दिएका थियौँ। कसरी राजबन्दीहरू जेलमा बस्नुभएको थियो हाम्रो केपी कमरेड, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी सबलाई रिहा गर्नलाई राजबन्दी विमोचन समिति हामीले गठन गरेका थियौँ, रिहाई समिति पनि बनाएका थियौँ। त यो सबै अरूको हामीले वास्तवमा विभिन्न मित्रहरूको सहयोगबाट त्यो खोलेका थियौँ र त्यसैको अफिस हामीले प्रयोग गर्ने गर्थ्यौँ। त्यसैको अफिसमा हामी भेला हुने गर्दथ्यौँ, पञ्चायत विरोधी योजनाहरू त्यही ठाउँमा बनाउँथ्यौँ र त्यसैले काङ्ग्रेससँग वार्ता गर्नेलाई जिम्मा जेएन कमरेडलाई दिएको थियो, वामपन्थी पार्टीहरूलाईसँग वार्ता गर्ने जिम्मा मलाई दिएको थियो र खुला आन्दोलन सञ्चालन गर्ने जिम्मा राधाकृष्ण मैनालीलाई दिएको थियो र राधाकृष्ण मैनालीलाई सञ्चालन गर्ने जिम्मा मेरो थियो फेरि। त्यो भइसकेपछि त्यतिखेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पञ्चायत विरोधी आन्दोलन जब सफलताको बिन्दुमा पुगिसकेपछि सरकारमा जानु पर्यो भने हामीले जेएन कमरेडलाई मन्त्री बनाएर पठायौँ। अनि अब संविधान बनाउनु पर्ने भइसकेपछि संविधान बनाउने कुरामा मेरो नाम गयो। सुरुमा राजाले संविधान सुझाव आयोगको गठन गरे, हामीले जो विरोध गऱ्यौँ हुँदैन। पञ्चायती यो संविधान सुधार गर्ने होइन, विद्यमान संविधानको सुधार गर्ने होइन, पञ्चायती संविधानको सुधार गर्ने आयोगमा हामी जाँदैनौँ। घोर विरोध भइसकेपछि राजीनामा दिइसकेपछि अनि त्यसको नाम संविधान सुझाव आयोग भन्ने बन्यो। अनि संविधान सुझाव आयोगको सदस्यमा म गएँ, भरतमोहन अधिकारी हुनुहुन्थ्यो र निर्मल लामा हुनुहुन्थ्यो, वामपन्थीको तर्फबाट 3 जनाको नाम पठाइयो। त्यतिखेर पञ्चायत विरोधी आन्दोलनमा एउटा वाम मोर्चा क्रियाशील थियो, शाहना प्रधान त्यसको प्रमुख हुनुहुन्थ्यो र मानव अध्यक्ष भनेको चाहिँ हाम्रो तुलसीलाल अमात्य हुनुहुन्थ्यो र त्यसमा राधाकृष्ण मैनालीलाई पठाइएको थियो र पछि मलाई पनि त्यो वाम मोर्चाको सदस्यको रूपमा पार्टीले केन्द्रीय सदस्यको रूपमा मलाई जिम्मा दियो। त त्यो भइसकेपछि अनि संविधान बनाउने कामको जिम्मा मैले पाइसकेपछि मदन कमरेडसँग मेरो सम्पर्क सुझाव सल्लाहहरू सबै लिएर संविधानको बारेमा भूमिका खेलियो र भूमिका मलाई लाग्दछ राम्रो भूमिका थियो।
आत्मप्रशंसा गर्नुहुँदै उत्कृष्ट भूमिका थियो, जसलाई हाम्रो विश्वनाथ उपाध्यायजीले पनि प्रशंसा गर्नुहुन्थ्यो। उहाँ त्यतिखेर हाम्रो लक्ष्मण आर्यालजी पनि हुनुहुन्थ्यो, मुकुन्द रेग्मीजी पनि हुनुहुन्थ्यो र त्यसपछि दमननाथ ढुङ्गानाजी पनि हुनुहुन्थ्यो काङ्ग्रेसको तर्फबाट, र राजाको तर्फबाट प्रद्युम्न राज भण्डारी हुनुहुन्थ्यो, र त्यसपछि रमानन्द चौधरी हुनुहुन्थ्यो र विश्वनाथ प्रसाद उपाध्याय हुनुहुन्थ्यो। त यसरी 3-3-3 भारत 9 जनाको त्रिपक्षीय शक्ति सन्तुलन थियो। त यो त्रिपक्षीय शक्ति सन्तुलन हामीले यहाँ पनि संविधानमा पनि र सरकारमा पनि अभिव्यक्त होस् भनेर चाहिँ हामीले माग गरेका थियौँ। सिंहना प्रधान, त्यसपछि झलनाथ खनाल र निलाम्बर आचार्य, 3 जना वामपन्थीहरूको तर्फबाट, अनि वामपन्थी बुद्धिजीवीको राख्नु पऱ्यो भनेर, अनि त्यसपछि हामीले मथुरा श्रेष्ठलाई चाहिँ राखेका थियौँ र कङ्ग्रेसको तर्फबाट हाम्रो डाक्टर देवेन्द्र राज पाण्डेको नाम राखिएको थियो। त यसरी त्यो बेलामा चाहिँ त्यो सरकार चल्यो। अनि त्यो संविधान बनाउने कुराको सन्दर्भमा चाहिँ निकै ठुलो बहस विवादहरू राजाको भूमिकाको बारेमा, राजाको संस्थाको बारेमा निकै ठुलो चल्यो, र त्यसमा हामी दृढताका साथ अडान लियौँ। हामी 3टै जुन वामपन्थी तर्फबाट गएका थियौँ नेताहरू समय समयमा अलग भेट्थ्यौँ, एउटै राय राख्थ्यौँ र दृढताका साथ हामी त्यहाँ त्यतिखेर संवैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो। त्यतिखेर हामीले राजतन्त्रलाई हटाउन सकिँदैन भन्ने निष्कर्षमा पुगिसकेका थियौँ। किनभने हाम्रो मान्यता सधैँभरि के हो भने जहिले पनि राजनीतिको अन्तिम टुङ्गो शक्ति सन्तुलनले तय गर्दछ भन्ने एउटा मान्यता छ। शक्ति सन्तुलन, ब्यालेन्स अफ पावर के छ, जस्तो 7 सालको ब्यालेन्स अफ पावर के थियो? एकातर्फ राजा थियो, अर्कोतर्फ राणा थियो, तेस्रोतर्फ काङ्ग्रेस थियो। यी 3टाले जे निर्णय गर्यो त्यो निर्णय भयो। अनि 46 सालमा आएर के भयो? 3टा शक्ति थियो, काङ्ग्रेस थियो, कम्युनिस्ट वामपन्थी थियो र राजा थियो। 3टाको बिचको तानातानले जे टुङ्गो लगायो त्यही टुङ्गो भयो। अनि 62-63 के भयो? 3टा शक्ति भयो, एमाले थियो, माओवादी थियो र काङ्ग्रेस थियो। यो र राजा आउट। पहिलो चरणमा कम्युनिस्ट सहभागी बनाएनन्, तर पहिलो चरणपछि चाहिँ राणा आउट। दोस्रो चरणमा भएको पञ्चायत, त्यसपछि तेस्रो चरणमा थियो आउट, राजा आउट। अनि तेस्रो चरणमा उदय भएको माओवादी, एमाले र त्यसपछि काङ्ग्रेस। यो 3टाले जे तय गर्यो संविधान पनि त्यही अनुसार बन्यो र राज्य व्यवस्था पनि त्यही अनुसार नै निर्धारण भयो। राजनीतिको जहिले पनि निर्धारण के हुन्छ भने तत्कालीन शक्ति सन्तुलनले तय गर्दछ। त यो मान्यताको आधारमा हामी के सोच्यौँ भन्दाखेरि अब अहिलेको शक्तिले राजतन्त्रलाई हामी ढाल्न सक्दैन, तर राजाको अधिकार जति सकिन्छ घटाउँ, नोमिनल किङ बनाइदिउँ। र त्यो नोमिनल किङको प्रवक्ता मैले र मैले त्यो बेलामा यति धेरै संविधान पढेँ संसारभरिका। जापानको संविधान हुन्छ कि स्विडेन नर्वेको संविधान पढ्ने हो कि ब्रिटेनको संविधान पढ्ने हो कि स्पेनको संविधान हेर्ने हो कि संसारभरिका संविधान पढिसकेपछि मैले जापानको संविधानको मैले व्याख्या गरेपछि तत्कालीन राजा वीरेन्द्र रिसाए। मलाई जापानको राजा बनाउने, भूमिका विहीन बनाउने भनेर चाहिँ रिसाए पनि। र मेरो धारणा के हुन्थ्यो भने त्यो स्क्यान्डिनेभियन कन्ट्रीका राजाहरू साइकलमा हिँडे जस्तै किन नहिँड्ने, किन उनीहरूकोसँग सोध्न जाने, उनीहरूले पार्लियामेन्टमा जानुपर्ने के आवश्यकता छ, या पार्लियामेन्टमा मात्रै जाने अनि उसमा न्यायपालिकामा त राख्नु हुँदैन भन्ने कुरामा विश्वनाथजी क्लियर हुनुहुन्थ्यो। न्यायपालिकाबाट आउट गरियो, अनि व्यवस्थापिकाबाट पनि आउट गर्ने हाम्रो विचार थियो। व्यवस्थापिकाबाट चाहिँ हामीले आउट गर्न सकेन र त्यो व्यवस्थापिकासम्म राखौँ, अनि कार्यपालिकामा पनि राख्न खोजे, अनि कार्यपालिका किन राख्ने भन्ने कुरामा हाम्रो अडान थियो। अनि त्यो अडान हुने सिलसिलामा त्यही पनि श्री 5को सरकार नभए नेपाल सरकार आउनुपर्छ भन्ने पक्षमा हो। श्रीमा सरकार होइन, किन राजाको सरकार? अरू देशमा चाहिँ त्यो देशको सरकारको नाम त्यो देशको सरकार हुन्छ, त्यहाँ राजाको सरकार भन्दैन। हामी कहाँ श्रीमा सरकार राख्ने भन्ने कुराको प्लिट गर्ने म र राजाको लागि ट्याक्स लगाउनुपर्छ भन्ने मान्यताको पनि पक्षमा रहेको हामी हो। हामी वामपन्थीहरू चाहिँ मेरो निर्मल लामाजीको र भरतमोहन अधिकारीजीको एउटै राय हुने गर्दथ्यो। यसमा दृढताका साथ हामी लडेका थियौँ। हो यी सबै कुरामा हाम्रो मदन कमलसँग मेरो सम्पर्क, सल्सल्लाह, कुराकानी र त्यसै आधारमा हाम्रो पार्टीको त्यो बेलाको धारणा बन्ने गरेका थियो। एक धारणाका साथ हामी जाने गर्दथ्यौँ कुनै पनि विषयमा। अनि त्यसपछि हामीले जब कुराहरू नमिल्ने भइसकेपछि मलाई अहिले एउटा प्रसङ्ग याद छ। प्रियाम्बल लेख्ने कुरा ठुलो विवादको विषय भइरहेको थियो, प्रियाम्बलमा के लेख्ने भनेर। र प्रियाम्बलमा जब कुरा नमिलिसकेपछि मैले त्यो बैठक छोडेर हिँड्दिएँ, राष्ट्रिय सभागृहमा भएको अफिस छोडेर हिँड्दिएँ। म हाम्रो त्यहाँनिर बानेश्वरको अफिसमा आएर बसेँ
अनि विश्वनाथजीले चाहिँ मलाई भन्नुभयो माधव बाबु मिलाउनु त पर्यो, 3 महिनामा हामीले चाहिँ गर्ने भनेका थियौँ संविधान, अब यो प्रियाम्बल मात्रै बाँकी रह्यो, अरू कुरा त टुङ्ग्याइयो, यसमा मानिदिउँ न त भनेर हुँदैन। त्यो प्रियाम्बलमै राजाको पावरलाई चाहिँ राख्ने किसिमको चाहिँ कुरामा उहाँलाई पनि दबाब परिरहेको थियो। यो बेलामा कस्तो थियो भन्दाखेरि कृष्ण भट्टराईजीलाई पनि राजाको दबाब पर्ने, तर भट्टराईजीले बडो कुशलताका साथ के तरिका अपनाउनु भयो भन्दाखेरि अनि जब हामीले थाहा पायौँ कि राजाले एउटा विधि संविधान पठाएका छन्, हामी बित्तिकै म भट्टमोहनजी र निर्मलामा गयौँ प्रधानमन्त्री निवास बालुवाटारमा। अनि त्यतिखेर कृष्ण भट्टराईजी खाटमा सुत्नुहुन्न थियो, भुइँमा ओछ्यान लगाएर, अनि त्यही भुइँमै आफ्नो ओछ्यानमा हामीलाई राख्नुभयो। राखेर उहाँले भन्नुभयो यस्तो यस्तो हो बाबु, मलाई चाहिँ राजाले नि यो संविधान ल्याउनु भनेको छ, तर कसैलाई नभन्नु, हामीलाई दिनुहोस्, ल नभन्नु है, सुटुक्क दिन्छु भनेर उहाँले सुटुक्क हामीलाई दिनुभयो। त्यो दिशा अहिले त्यसलाई गोर्खापत्रमा प्रकाश गरेर त्यसलाई भण्डाफोड गरिदियौँ। भण्डाफोड भइसकेपछि त्यो राजाको त्यो त्यो जर्नलहरू पुगेर चाहिँ संविधान निर्माण गर्ने संविधान सुझाव आयोगका अध्यक्षसँग उनीहरूले धम्की दिएका थिए। एक प्रकारले त्यो धम्कीलाई नटेर्ने भनेर दृढता उभिने हामी 15 सालको संविधानमा चाहिँ टिक्न खोजेको काङ्ग्रेस र लोकतान्त्रिक ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्ने हाम्रो रमानन्द चौधरीजी, बडो बुद्धिजीवी, बडो लोकतान्त्रिक मान्यता राख्ने मान्छे, र प्रद्युम्न राज भण्डारी पनि बडो भद्र मान्छे। उहाँ त्यो बेलाको मुख्य सचिव पहिले हुनुहुन्थ्यो र उहाँ अलिक बिरामी परेको हुनाले धेरै उहाँको भूमिका रहन सकेन, तर पनि उहाँ भद्र मान्छे हुनुहुन्थ्यो। रमानन्द प्रसाद सिंहजी पनि भद्र मान्छे हुनुहुन्थ्यो। विश्वनाथजी त असाध्यै कुशल डाक्टर मान्छे, र त्यहाँ सूर्यनाथ उपाध्यायजी मात्रै हुनुहुन्थ्यो र उहाँको पनि भूमिका महत्त्वपूर्ण रह्यो सूर्यनाथजीको। त यो सबै स्थितिमा त्यो बेला मलाई संविधानमा सहयोग गर्ने व्यक्तिलाई म सम्झिरहेको छु। लुम्बिनी र नारायणी दुई अञ्चलमा गएर जनमत बुझ्ने जिम्मा दिएको थियो। जिम्मा दिने क्रममा मैले सबैलाई साथमा लिएर गएर विभिन्न ठाउँमा चाहिँ भेलाहरू गर्दै प्रतिनिधिहरूलाई बोलाएर संविधानको बारेमा सुझावहरू सङ्कलन गर्ने काम गरिएको थियो। त यो सबै कुराहरूको सन्दर्भमा धेरै व्यक्तिहरूको भूमिका रह्यो। अनि पछि हामीले अन्तमा कुरा नभइसके 6 बुँदे फरक मत दर्ज गर्यो। 6 बुँदे फरक मत हाम्रो दर्ज भयो त्यो समितिमा चाहिँ। अनि 6 बुँदे फरक मतको दर्जको आधारमा मदन कमरेडले 27 बुँदे फरक मत तयार गर्नुभयो र त्यसलाई पत्रकार सम्मेलनको माध्यमबाट त्यसलाई सार्वजनिक गरियो। त्यसलाई हामीले फरक मतको रूपमा राख्यौँ। संविधानप्रति आलोचनात्मक समर्थनको नीति अवलम्बन गर्यौँ। अलिकति अगाडि बढौँ। जस्तो अब त्यसपछिका अब लगभग 30 वर्ष त तपाईँहरू 6-7 चोटि सरकारमा नै पुग्नुभयो, संसदमा पनि सधैँभरि प्रतिपक्षको रूपमा पनि बहुत सशक्त रूपमा उपस्थिति जनाउनु भयो, र स्थिति चाहिँ अहिले कहाँ पुग्यो भनेदेखि बहुदलीय जनवादले परिकल्पना गरेका जुन कुराहरू थिए, जस्तो सामन्तवादको जुन प्रतीकलाई राजतन्त्र भनियो त्यो पनि छैन, अनि सङ्क्रमणको एउटा चरण पनि पार गरेको अवस्था छ। त्यो शक्ति सञ्चय पनि गर्नु परेन, र अहिले चाहिँ जब कुन फेजमा होला? जनताको बहुजनवादको व्याख्या मदन भण्डारीले अन्तर्राष्ट्रिय फोरममा सबभन्दा पहिले कलकत्तामा गर्नुभयो। हजुर, कलकत्ताबाट सेमिनार भएको थियो, भ्यालिडिटी अफ मार्क्सिजम इन द कन्टेम्पोरेरी वर्ल्ड भन्ने विषयमा एउटा इन्टरनेसनल सेमिनारको आयोजना भएको थियो। त्यो इन्टरनेसनल सेमिनारको आयोजक भनेको CPIM थियो र कलकत्तामा त्यहाँ भएको थियो, हरकिशन सुरजितले गर्नुभएको थियो। त्यहाँ नेपालको तर्फबाट मदन कमरेडलाई थियो, मदन कमरेड र म गएका थियौँ त्यहाँ सहभागी हुनका लागि, र मदन कमरेडले त्यहाँ आफ्नो पेपर प्रस्तुत गर्नुभयो। त्यो पेपरले त्यहाँ त एक प्रकारले हलचलै मचाइदियो। सारा संसारका अरू पार्टीको कुराले हलचल मचिएन, जनताको बहुजनवादको विचार त्यहाँ प्रस्तुत स्थितिले हलचल मचायो। अनि पछि गएर सिपी मैनाली पनि आउनुभयो। पछि एउटा लास्टमा हामी तर 2 जना हामी गएका थियौँ। केही समय बस्नुभयो, पछि उहाँ फर्किनुभयो। अनि त्यो बेलामा CPIM का नेता हरकिशन सिंहजी यो विधानको घोर विरोधी आक्रोशित हुनुभयो। उहाँले यस्तो उल्झनुल विचार मार्क्सवाद हुनसक्छ भनेर उहाँले त्यसको विरोध गर्नुभयो। किन प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेर सिद्धान्तकृत गरेर प्रतिस्पर्धाको माध्यमबाट जाने कुरा उहाँलाई पचेन। उहाँहरू अझै पनि सर्वहाराबाट गन्ताकत्वको मान्यताबाट हेर्नुभएको थियो।
उहाँले बुर्जुवा पार्टीसँगको प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्ने कुरोलाई बुझिसक्नु भएको थिएन र जनतालाई लोकप्रिय जनतामा पार्टीलाई लोकप्रिय बनाउनु आवश्यक छ अहिलेको समकालीन विश्वमा र जनतामा रहेको भ्रम चिर्नका लागि भन्ने पनि कुरो बुझ्न सक्नु भएन र त्यसपछि त्यहाँ समाजवादी देशहरू अलि अर्थात् चिन्तित भए यो त कसरी हुन सक्दछ भनेर चाहिँ चाहे क्युबा होस् चाहे भियतनाम होस् चाहे त्यो चीन होस् चाहे उत्तर कोरिया होस् उनीहरू चिन्तित भए विरोध त गरेनन् तर त्यसको खुला समर्थन दुईवटा पार्टीले गरे एउटा भनेको ब्राजिलको कम्युनिस्ट पार्टीले गर्यो अर्को भनेको दक्षिण अफ्रिकाको कम्युनिस्ट पार्टीले गर्यो यी दुईटाले के भन्यो भन्दाखेरि हामी पनि सोचिरहेका छौँ त्यो दिशामा हामी त यति खुसी भयौँ बाफरे बाफ हामी बाह्र भेट्नु रहेनछौँ सोच्ने भने त अरू पनि रोचन बिस्तारै भोदलीय प्रतिस्पर्धाको माध्यमबाट जानुपर्छ भन्ने धारणा राख्ने अरू पनि देखा पर्न थाल्यो भन्ने कुराले हामीलाई खुसी तुल्यो धन नारीको सिधा धारणा के थियो भने यो शब्द जाल होइन जसलाई जडसूत्र भाव शब्दका एकदम जाल बिछाउने जनताले नबुझ्ने भाषा प्रयोग गरेर के काम जसको निम्ति राजनीति गर्नु छ उसैले कुरा बुझ्दैन भने उसैले विश्वास गर्दैन भने कसको निम्ति यो राजनीति हो जनता नै हाम्रो सबै कामको केन्द्रबिन्दु हुनुपर्छ विचारको सङ्गठनको चेतना जागरणको परिचालनको आधार भनेकै जनता हो यो जनताको बहुदलीय जनवादको मूल मर्म भनेकै जनतालाई केन्द्रबिन्दुमा राख तिमी आफू एक्लै वीर भएर हुँदैन भनेर उहाँले आफ्नो मोरङ जिल्लामा उहाँले के गर्नुभएको थियो भने सायंकालीन सभा गर्ने गर्नुहुन्थ्यो साँझमा गतेदेखिसम्म हामी खुला रूपमा जाँदैनथ्यौँ तर उहाँ सुरक्षित ठाउँहरूमा सायंकालीन सभा गर्ने र धारणा उहाँले अगाडि सार्नुभएको थियो आइतबार हाम्रो वामदेव गौतमले के गर्नुभएको थियो भने उहाँ गण्डकीमा उहाँले युद्धको निम्ति चाहिँ लडाकाहरू तयार गर्ने काम गर्नुभएको थियो हामीले तत्र के गरेका थियौँ भने गेरिल्ला दस्ताहरू चाहिँ बनाउने काम गरेका थियौँ यो जनकपुरतिर यो आफ्नो आफ्नो ठाउँबाट हामी अलग अलग ढङ्गले अघि बढिरहेका थियौँ त यो सबै क्रमबाट चाहिँ गुज्रिँदै हामीले विविध अनुभवहरूको निचोड निकाल्यौँ कि अब युद्धबाट होइन अब सशस्त्र सङ्घर्षबाट होइन अब जनताको ताकतबाट आन्दोलनबाट जनचेतना जगाएर जनतालाई सङ्गठित परिचालित र आन्दोलित गरेर अनि वैधानिक देखिने तरिका वैधानिक सत्ताले त वैधानिक मान्दैन तर जनताको आन्दोलनको अधिकार भनेको संवैधानिक अधिकार हो यो मानव अधिकारभित्र पर्दछ भन्ने मान्यतालाई लिएर चाहिँ अगाडि बढ्ने कुरा दोस्रो कुरो भनेको एकपटक कम्युनिस्ट पार्टीले चुनाव जितिहाल्यो सत्तामा गयो भने अब मेरो के भन्छन् पुस्तै नै हक लाग्ने ठान हुँदैन यदि कम्युनिस्ट पार्टीले बिरायो भने गर्ने के किन कम्युनिस्ट पार्टीले बिराउँदो रहेछ कम्युनिस्ट पार्टीभित्र निम्न यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि ब्युरोक्रेटिक टेन्डेन्सी र अहङ्कारको प्रवृत्ति कार्यकर्तामा हुर्किने भ्रष्टाचारको प्रवृत्ति हुर्किने अनि भ्रष्टाचार भएपछि जनताबाट अलगिने जनतालाई 2 कौडी पनि महत्त्व नदिने यस्ता प्रवृत्तिहरू हुर्किँदो रहेछ यसबाट जोगिनका लागि पनि कम्युनिस्ट पार्टीलाई नियन्त्रण गर्नका लागि पनि जनताको निगरानी चाहिँदो रहेछ जनताको निर्देशन चाहिँदो रहेछ एकपटक होइन जनतामा परीक्षित भइरहनु पर्दो रहेछ र जनतामा परीक्षित हुनको लागि चुनावको बाटो जनतालाई हामीलाई मन पराउँछ कि पराउँदैन ठिक छ बुर्जुवाले पैसाको प्रयोग गर्ला प्रोपेगन्डा गलत प्रोपेगन्डाको प्रयोग गर्ला त प्रोपेगन्डा क्षेत्रमा पनि हामी अगुवा बन्नु पर्यो हामी त्यसपछि प्रेस क्षेत्रमा पनि अगुवा बन्न सक्नु पर्यो चेतना जगाउने कुरामा अगुवा हुनु पर्यो जनतामा हामीले आफ्नो कुरा पुर्याउने कुरामा खुबै विकास गरेर हुनु पर्यो वक्तृत्व कलामा हामी अगाडि हुनु पर्यो जनताको भाषा बोल्न सक्नु पर्यो जनताको भावना बुझ्न सक्नु पर्यो हो यी जनताको बहुजनवादका सबै यी मूल मर्महरू र जनता बहुजनवादले अर्को पक्षमा के जोड दिएको छ भन्दाखेरि यो लोकतान्त्रिकरणमा पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ पार्टी भनेको पार्टी सामूहिक नेतृत्वको प्रणालीबाट चल्नुपर्छ एक्लै वीरले हुँदैन त्यसो हुनाले 35 सालमा पार्टी बनाउँदाखेरि यहाँ एकजना व्यक्तिलाई सुपर व्यक्तिको रूपमा यहाँ प्रस्तुत गर्ने प्रवृत्ति र नेतृत्व निर्णय गर्न खोजिएको थियो त्यसको घोर विरोध मैले पनि गरेको र पार्टीले त्यो पास गरेन नभए त्यो प्राधिकारको रूपमा हाम्रो सिपी बनारीलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने विचार आएको थियो निकै गहन बहस विवाद भयो बहसपछि हामी त्यो विचारलाई हामीले पराजित गर्यौँ भनेपछि यो सामूहिक नेतृत्व हो एउटा व्यक्तिको वीरता एक्लै वीरता
अहिले प्रवृत्ति देखिन्छ नि, मैले नै गरेको हो, अरूको केही पनि भूमिका छैन भन्ने खालको यो जुन प्रवृत्ति हो, यो जनताको बोली जनवादको मान्यताको घोर विरोधी प्रवृत्ति हो। यो व्यक्तिवादी प्रवृत्ति हो, यो व्यक्ति पूजा गर्ने प्रवृत्ति हो र यो व्यक्ति पूजा भनेको दासताको प्रवृत्ति हो। र कम्युनिस्ट पार्टीले दासता स्वीकार गर्दैन। कम्युनिस्ट पार्टीले सम्मानलाई स्वीकार गर्छ, सबैको भूमिकालाई स्वीकार गर्छ। हो, प्रमुख व्यक्तिको प्रमुख भूमिका हुन्छ, जस्तो मदन भण्डारीको प्रमुख भूमिका थियो, नेतृत्वको प्रमुख भूमिका हुन्छ। नेतृत्वले, तर कहिलेकाहीँ नेतृत्व के हुन्छ भने उसको विचार पनि पास हुँदैन भने उस सबै कुरामा सही नै हुनुपर्छ भने पनि छैन। कहिलेकाहीँ ऊ चाहिँ उसबाट चाहिँ त्रुटि पनि हुन सक्ला। त्यसैले त पार्टी कमिटी चाहियो अनि पार्टी कमिटीले मान्छेलाई नियन्त्रण गर्छ। तपाईँहरूले 27 बुँदा जुन आलोचनात्मक मत राख्नुभयो 47 को संविधानमा, त्यो 63 को अन्तरिम संविधानमा हुबहु नै समेटियो र 72 मा त जनताको बहुदलीय जनवादले लक्ष्य गरेको जुन समाजवाद हो त्यो उन्मुख भनेरै लेखियो। समाजवाद उन्मुख बाटोमा हामी हिँडिसक्यौँ। तर अहिलेको सरकारको त्यसपछि र इतिहासमै एकदमै धेरै शक्तिशाली जनमतसहितको सरकारको नीति कार्यक्रमहरूमा त्यो बहुदलीय जनवादले लक्ष्य गरेको परिकल्पना चाहिँ रिफ्लेक्ट गर्छ। जनताको बहुदलीय जनवाद र त्यसपछि हामीले समाजवाद उन्मुख हजुर घोषणापत्र तयार गऱ्यौँ, चुनावी घोषणापत्र। त्यसमा हाम्रो कस्तो किसिमको अर्थनीति लिनुपर्दछ भन्ने बारेमा, त्योभन्दा पहिले पनि जनता बहुदलीयवादको विभिन्न आस्पेक्टहरूमा हामीले गोष्ठी सेमिनारहरूको आयोजना गरेका थियौँ। र यसपटक पनि जब हामीले चाहिँ चुनावी घोषणापत्र तयार गर्दाखेरि जम्मै पक्षलाई ध्यानमा राखेर चाहिँ गरिएको थियो। अब यहाँ बहस के छ भने हाम्रो पार्टीभित्र कि त्यो विचार र मान्यतालाई यो अहिलेको बजेटले समेट्न सकेन, त्यो भावनालाई समेट्न सकेन। यो पाराले कसरी समाजवाद आउन सक्छ, समाजवादको आधार के हो? अवश्य नै पार्टीभित्र बहस विवादका विषय हुन्, हामी बहस विवाद गर्दै जाउँला। बहस विवाद गर्नु पनि पर्छ, बहसबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। त्यसैले के गर्दाखेरि राम्रो हुन सक्छ भन्ने बारेमा हामी खुला छलफल गर्छौँ, छलफल गरेर निष्कर्षमा आइपुग्छौँ। जुन बहुदलीय जनवादकै सन्दर्भमा जाँदाखेरि तपाईँहरूले अवलम्बन गर्नुभएको 3 खम्बे आर्थिक नीति, अब त्यसमा चाहिँ अब सहकारी, सरकार र निजी क्षेत्र, अब एउटा त्यो कुरो त्यसमा चाहिँ अब जस्तो विदेशी लगानी अथवा विदेशी पुँजी भन्ने चौथो हुन्छ कि हुँदैन भन्ने एउटा बहस छ। दोस्रो चाहिँ विश्वव्यापी रूपमा जुन ग्लोबल एउटा परिवर्तन 1990 को दशकभन्दा त ज्यादै ठुलो परिवर्तन आइसक्यो। विशेष गरी छिमेकीहरू जुन एउटा आर्थिक शक्ति सम्पन्न महाशक्तिका रूपमा विकास भइरहेछन् र यो परिवर्तित परिवेशमा चाहिँ बहुदलीय जनवाद आफै चाहिँ परिवर्तन हुनुपर्छ कि पर्दैन? म एउटा कुरा भन्छु, तपाईले पंक्ष्यापिङ एउटा कुरा भन्नुभएको थियो। हजुर, बिरालो कालो छ कि सेतो छ त्यो मतलबको चिज होइन। हजुर, त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा भन्नुभयो। हजुर, पुँजी कहाँबाट आउँछ त्यो महत्त्वपूर्ण होइन। हजुर, त्यो पुँजी अनुचित शर्त छैन भने, अनुचित शर्त छैन भने, देशको मर्यादामा हितमा कुठाराघात गर्दैन भने, त्यो बाहिरबाट पनि आउँछ भने, त्यसले यदि उत्पादन वृद्धिमा मद्दत पुर्याउँछ भने, रोजगारी प्रवर्धन गर्छ भने, विकासमा सहयोगी हुन्छ भने, बाहिरको पैसा पनि पुँजी पनि ल्याउन सकिन्छ। भनेपछि 3 खम्बेका ठाउँमा 4 खम्बे पनि हुन सक्ने भयो? होइन, त्यो त अब यो त देशभित्रको निम्ति त 3 खम्बे नै भयो। हजुर, किन भन्दाखेरि सरकारी क्षेत्र भयो र त्यो निजी क्षेत्रले समेटिहाल्यो नि। त्यो चाहे आन्तरिक होस् या बाह्य होस्, त्यो निजी क्षेत्रभित्र समेटिन्छ। त्यो निजी होस् या बाह्य होस्, त्यो निजी क्षेत्रभित्र समेटिन्छ। अब अर्को त्यसो हुनाले चाहिँ हामीले बाह्य पुँजीलाई अस्वीकार गर्न सक्दैनौँ, गर्न पनि हुँदैन। कि त हामी सम्पन्न भएको हुनु पर्यो, हामीसँग पर्याप्त मात्रामा पुँजी हुनु पर्यो, होइन भने हामीले कि त त्यतिकै अविकसित भएर बस्नु पर्यो। अविकसित भएर बस्नु राम्रो कि हामी ब्याजमा उचित ब्याजमा ऋण लिएर विकास गर्नु राम्रो। विकास गऱ्यौँ भने जनता सन्तुष्ट हुन्छ अनि रोजगारी प्राप्त हुन्छ, जनता खुसी हुन सक्दछन्, सुखी हुन सक्दछन्, रोजगारी प्रवर्धन हुन्छ, उत्पादनमा वृद्धि हुन्छ, उत्पादनमा वृद्धि भयो भने देशको विकास हुँदै जान्छ र यसको चौतर्फी लाभ प्राप्त हुन्छ। अनि आफूसँग त्यो गरिबी जीवन बिताउने समाजवाद भनेको गरिबीको नाम हो भनेर उहाँले भन्नुभयो। पहिले के थियो भने समाजवाद भनेको गरिबीको अर्को नाम हो,
अर्थात् गरिबीको पनि समान वितरण, समृद्धिको समान वितरण भनेको समाजवादको रूपमा व्याख्या गरिएन। भएको चिजको वितरण मात्रै गरौँ, नयाँ चिजको उत्पादन गर्ने कुरामा जोड नजाने। र यो प्रवृत्तिलाई तङ सियाओपिङले उहाँले पनि यस्ता जडसूत्रवादी चिन्तनलाई उहाँले अस्वीकार गर्नुभयो र भन्नुभयो कि मुख्य कुरा उद्देश्य के त? जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवन सुखी बनाउने भइसकेपछि, समृद्ध बनाउने भइसकेपछि अनि त्यस्तो अवस्थामा जे गरेर हुन सक्दछ त्यो तरिका अवलम्बन गर्नुपर्छ। त्यसो हुनाले चाहिँ हामीले यो जनताको बहुदलीय जनवादले विदेशी पुँजीलाई अस्वीकार गर्दैन, तर आफ्नो देशको पुँजीलाई प्रबन्धन नगर्ने छ राष्ट्रिय पुँजीको विकासलाई पहिलो प्राथमिकता दिन्छ। आफ्नो देशको पुँजीलाई पहिलो प्राथमिकता दिन्छ। उनीहरूले मैले म प्रधानमन्त्री हुँदाखेरि जब तामाकोशी परियोजना विदेशीलाई दिनुपर्छ भनिसकेपछि विरोध गर्ने मान्छे मै हो र विरोध गरेर म आएपछि म चाहिँ त्यो तामाकोशीमा नेपालभित्रकै पुँजी रहेछ नि त, 23 कर्मचारी सञ्चय कोषमा भएको पैसा, त्यही नेपालका विभिन्न ठाउँहरूमा भएका ब्याङ्कहरूमा भएका पैसा लगाइसकेपछि त्यो तामाकोशी परियोजना हाम्रै पुँजीले हामीले त विकास त गर्न सक्यौँ। त हामीसँग जति क्षमताले भ्याउँछ त्यसको आफैले सबभन्दा पहिले उपयोग गर्ने काम गर्नुपर्छ। नभ्याएको हकमा अरूको चाहिँ हामीले रकम पनि लिनुपर्छ या अरूलाई पनि जिम्मा दिन सकिन्छ। चाहिँ जिम्मा दिन पनि सकिन्छ, किनभने हामीले छिटो विकास चाहिएको छ। किन पानी यो थामेर रोकिँदैन, थामिँदैन, नदीको पानी सरल बगिरहेकै हुन्छ अनि यो बगिरहेको पानी वर्षा हुने बित्तिकै त्यसपछि त्यो सिधै समुद्रमा जान्छ। अनि त्यो पानी भनेको त त्यसैमा विद्युतको क्षमता छ, त्यसमा चाहिँ सिँचाइको क्षमता छ, त्यसमा त पुँजी निर्माणको क्षमता छ। अनि त्यो क्षमताको हामी सदुपयोग नगर्ने र त्यसपछि हामीसँग त चाहिँ पैसा छैन भन्दै अनि आफू गर्न पनि नसक्ने, सहयोग माग्दा पनि नमाग्ने, चाहिँ सहयोग लिने कुरामा कुनै अप्ठ्यारो मान्नु हुँदैन, अनुचित शर्तलाई स्वीकार गर्नु। जस्तो यसमा परिमार्जन हुनसक्छ कि सक्दैन? अब समयानुकूल परिमार्जन गर्दै जानुपर्छ कि पर्दैन? जनवादको बारेमा अब हामी नयाँ चरणमा प्रवेश गऱ्यौँ। हिजो नेकपा एमालेभित्र जनताको जनवादको मान्यता थियो, यसलाई जनताको बहुदलीय जनवादलाई पहिले कार्यक्रमको रूपमा मदन भण्डारीले अगाडि सार्नुभयो, पछि छैटौँ महादेशमा यसलाई हामीले सिद्धान्तको रूपमा अगाडि सार्यौँ, पछि गएर हामीले यसलाई आदर्श सिद्धान्तको रूपमा यसलाई परिभाषित गऱ्यौँ। तर पूर्व माओवादीको तर्फबाट जनयुद्धको नीति अवलम्बन गरिएको थियो, तर जनयुद्धको चरण त सकिसक्यो। त्यो पनि अब जसरी झापा आन्दोलनमा उग्र वामपन्थ हावी भएको थियो, जनयुद्धमा पनि कति मात्रामा थियो त्यसको पनि समीक्षा हामी गरौँला। तर त्यतिखेर पूर्व माओवादीमा पनि 2060 सालमा नै यो 21औं शताब्दीको नयाँ जनवादको विचार चाहिँ आएको देखिन्छ। त्यो जनवादको किताब मैले फेरि पढेँ, त्यहाँभित्र धेरै उग्र वामपन्थी सोचहरू चिन्तनहरू रहेको त पाइन्छ। तर पनि जे भए तापनि एउटा भ्रूणको रूपमा बहुदलीय प्रतिस्पर्धाको राजनीतिलाई, चुनावी राजनीतिलाई, बहुदलीय प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्नुपर्छ। अबको नयाँ समयमा 21औं शताब्दीमा पुरानो पाराले चलेर हुँदैन भन्ने एक ढङ्गको नयाँ चिन्तन त्यहाँ पनि उहाँहरूले जनता बहुजनवादबाट प्रभावित भएकै हुनसक्दछ मलाई लाग्दछ। त्यसलाई पोजिटिभली त्यसलाई लिएको हुनुपर्छ, किनभने मार्क्सवादी नेताहरू जडसूत्रवादी हुँदैनन् र आग्रह पाल्दैनन्, यो अरूले ल्याएको हुनाले म स्वीकार गर्दिनँ भन्दैनन्। चाहिँ म कमल प्रचण्डलाई र त्यतिखेरका नेताहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि कमसेकम एउटा नयाँ सोच र नयाँ चिन्तनमा जानुपर्छ भन्ने सोच राख्नुभयो। अब यो सबै सन्दर्भमा अब हामीले हाम्रो पार्टी एकीकृत भइसकेपछि यसलाई एउटा नयाँ ढङ्गले सैद्धान्तिकृत गर्नुपर्ने आवश्यकता छ। यसमा गहन छलफल गर्नुपर्छ, महाधिवेशनको मञ्चमा गहन छलफल होला र छलफलपछि हामी एउटा निचोडमा एउटा निष्कर्षमा पुगौँला। जस्तो मदन भण्डारीको हत्या भएको, टास्टुङ्गा दुर्घटना भएको 27 वर्ष पुग्यो। यो बिचमा अब लामो समय झन्डै 15 वर्ष तपाईँ पार्टीमा रहनुभयो, सरकार प्रमुख नेतृत्व गरेर पनि चलाउनु भयो र त्यसपछि पनि पार्टी सधैँभरि लगभग कुनै न कुनै रूपमा सरकारमा या सशक्त रूपमा उपस्थित छ। तर मदन भण्डारीको हत्याको रहस्य आजसम्म अनुत्तरित नै छ। के छ, के भन्नुहुन्छ यहाँ अहिले? अवश्य पनि हामीले त्यो मदन भण्डारीको त्यो जुन ढङ्गको दासढुङ्गा दुर्घटनामा उहाँको निधन भयो, त्यो हाम्रो पार्टीको निम्ति र कम्युनिस्ट आन्दोलनको निम्ति, लोकतन्त्र आन्दोलनको निम्ति अपूरणीय स्थिति थियो।
हजुर राष्ट्रकै निम्ति नै अपूरणीय क्षति थियो। त्यसले हामीलाई स्तब्ध बनायो, धेरै दुखित बनायो, आक्रोशित पनि बनायो र त्यसको छानबिनको हामीले माग पनि गऱ्यौँ। त्यस क्रममा धेरै आन्दोलन गर्नु पर्यो। ती सामान्य छानबिन गर्ने कमिटी बनाऊ भन्दाखेरि पनि त्यो असहिष्णु सरकारले त्यो पनि तयार भएन। मान्छेले आफ्नो जीवन गुमाउनु पर्ने स्थिति पनि बन्यो। तर बल्ल बल्ल सरकारी कमिटीहरू पनि बने, विभिन्न कमिटीहरू पनि बने र पार्टीको तर्फबाटै कमिटीहरू बने। छानबिन गर्ने कुराहरू हुँदैसकेपछि त्यो चाहिँ एउटा रहस्यमय छ भने त सबैको निष्कर्षै रहेको पाइन्छ। अब केहीले होइन, त्यो त अलि स्वाभाविकै जस्तो देखिन्छ भने भनिरहेछन्। तर अधिकांशले त्यहाँभित्र अवश्य पनि एउटा गम्भीर षड्यन्त्र लुकेको छ भन्ने कुराको अहिले पनि सुन भने अब त्यो बेलामा का व्यक्ति अमर लामालाई अनावश्यक रूपमा फेरि हत्या गर्ने काम भयो। त्यो हत्याले अझै ज्यादा त्यसलाई रहस्यमय बनाइदियो। किनभने एउटा जीवित पात्र थिए अमर लामा। त्यतिखेर उनी विभिन्न कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसमा प्रवेश गरेका थिए। कङ्ग्रेसको भूमिका पनि सन्देहास्पद हुनु पुग्यो। किन अमर लामालाई नै उनले पार्टीमा लानु पर्यो भन्ने एउटा सन्देहास्पद त्यो पनि भयो। त्यसैले यो प्रश्नको बारेमा यसैबाट चाहिँ ठेकुवा गर्ने पक्षमा छैन। त्यसैले यो समयक्रममा यसको बारेमा रहस्यबाट पर्दा खुल्ला भन्ने आशा गरौँ र त्यो चाहिँ घटना अहिले पनि शङ्कास्पद छ, सन्देहास्पद छ। आदरणीय दर्शकहरू, आज हामीले विशेष गरेर मदन भण्डारीलाई मियो बनाएर नेपालको 2035 साल यताको राजनीति, बहुदलीय जनवाद, त्यसका कतिपय अन्तर्वस्तु र अहिले बहुदलीय जनवादसँग सन्दर्भ राख्ने कतिपय मुद्दाहरूको बारेमा चाहिँ छलफल गऱ्यौँ। आज यति नै। भोलि अर्को कुनै अन्तर्क्रिया साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसँगलाई आज्ञा दिनुहोस्। नमस्कार।